Rabobank, a reason for your success. नेपा बुखेजी निसा प्रजापति पाखे जोजलपा नाप लस्कुस दक्कसिबे नापा थौये मुमु बुख युवा पिढीको परिवर्तनकारी पहली से सहकार्य याना न्हने वनेको या विकल्प मधुको उपराष्ट्रपति यादव थापु संसद भाषण हो नाराबाजी याएको थ्या मखुगु सभामुख घिमिरे या थापु अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधार याए त प्रधानमन्त्री ओली बबिल अरब संसद प्यालेस्टाइन उद्देश्य समर्थन याएको फिफा क्लब विश्वकप बायर्न म्युनिख फ्लामेंगो या त बुकल You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College is where you learn. Admissions open. नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्यु दर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था किओचलाई जानेछ। किओचद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र किओचको स्थापनामा सहयोग गरौँ। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास, मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। आपु अङ्क बुख उपराष्ट्रपति रामसहाय प्रसाद यादव युवा पिढीको रचनात्मक सकारात्मक परिवर्तनकारी पहलली से सहकार्य याना न्हने वनेगु या विकल्प मधुगु धयादिगु दु थौ ये गोसागोगु छगु ज्याझो या त सम्बोधन यासे वेकल उगु ख तयादिगु ख वेकल जलविद्युत पर्यटन कृषि जडीबुटी घरेलु हो लघु उद्योग हो डिजिटल उद्यम लगायत क्षेत्रे युवा पिन्त केन्द्रीयतया नीति निर्माण हो कार्यान्वयन याय मागु आवश्यक जुगु दया दिल वेकल नेपाया युवा त थगुहे देशे रोजगारी सिपो आत्मसम्मान जोना न्यावने माथका सकस्या चाहे जुगु तर उकिया निम्ति सकले दृढतापूर्वक न्यावने मागु आवश्यकता दु दया दिल वेकल युवा पिढीको सृजनशीलता जोस हो जागरण या त व्यवहारिक समाधान रूपे रूपान्तरण या त सकसिन थथगु खेल ग्वाहाली या फैके मागु दया दिल वेकल युवा तेगु बिचाया त व्यावसायिक योजना हिलेगु निम्ति सहजीकरण या नेतृत्व याएगु जोखिम कायगु निम्ति प्रोत्साहन याएगु हो सफलता या रोड म्याप केनेगु आवश्यक जुगु दया दिल वेकल थो ज्या सरकार या जगमखु निजी क्षेत्र शैक्षिक संस्था नागरिक समाज या न साझा जिम्मेवारी जुगु दया दिल युवा उद्यमशीलता सम्मेलनको मूल नारा युवाका लागि अबको निकास उद्यमशीलता रोजगारी र सिप विकास अत्यन्त सान्दर्भिक र समय अनुकूल छ। यो उद्यमशीलताको युग हो जहाँ उद्यम केवल आम्दानीको माध्यम होइन, समाज र राष्ट्रलाई परिवर्तन गर्ने शक्तिशाली ज्यावल पनि हो। उद्यम एक सोच हो जहाँ जोखिम प्रतिको आँट, समस्या प्रतिको समाधान र प्रगति प्रतिको समर्पण समेटिएका हुन्छन्। स्टार्टअप र नवप्रवर्तनशील उद्यम मार्फत पछिल्लो समय
युवाहरू विश्व सन्दर्भमा नयाँ सम्भावनाहरूको प्रतीक बनेका छन्। युवाहरूले नौ प्रविधि र उद्यमको संयोजन मार्फत विश्वका धारणाहरू समेत बदलिएका उदाहरण प्रशस्तै भेटिन्छन्। हाम्रो जस्तो मुलुकका लागि यस्ता उदाहरणहरू अझ प्रेरक छन्। हाम्रो चाहना छ नेपाली युवा अब समस्या मात्र नहोस्, स्वयं समाधान पनि बनुन्। सभामुख देवराज घिमिरे संसद या त जनताय पक्षे निर्णय याइगो व्यवस्थाप्रति जनविश्वास अपेकिगो संस्थाय रूपे विकास याय मागो धायदिगो दो संसद दिवस 2082 लस्ता थौ ये गोसागोगो ज्याजो या त सम्बोधन यासे वेकल संसदीय भूमिका या त बहस भाषण हो नाराबाजी यायगो दबु कथ विकास याय मजुगो धायदिल वेकल गणतन्त्र प्रति जनताय असन्तोष अपेक्षित जुयाचोङको कुतया त असफल याए त संसद महत्त्वपूर्ण भूमिका मिति मागु दयादिल लिसे वेकल पूर्व संसद ते ज्ञान अनुभव क्षमता या त सदुपयोग ज्ञान आया हाथ्या या त सामना याए मागु आवश्यकता दुगुन दयादिगु दु वेकल संसदीय प्रभावकारिता या त न्यस बोलनिगु जकमखु संसदीय व्यवस्था हो व्यवस्था या त न बिगु हाथ्या या त झिस फे मालाचोङगु धासे व्यवस्था हो प्रणालीय रक्षा निम्ति छप जुई मागु आवश्यक जुगु दया दिल सरकार त धंकु ल्याखे सचिव ते त छकोला विदेश बने त स्वीकृति बिगुदु सरकारी प्रवक्ता हो संचार हो सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ असार 13 चोङगु मन्त्री परिषद बैठक निर्णय थौ सार्वजनिक याइगु जोले थी फोरमे बोत्तिकाए त सचिव पिनिगु यात्रा स्वीकृत जुगु जानकारी बियादिगु ख वेकया कथ संचार सचिव राधिका अर्याल खानेपानी सचिव प्रमिला देवी साक्य बज्राचार्य भौतिक पूर्वाधार हो यातायात सचिव केशव कुमार शर्मा स्वास्थ्य हो जनसङ्ख्या मन्त्रालय सचिव विकास देवकोटाया विदेश यात्रा स्वीकृत जुगुदु अतेहे मन्त्री परिषदीय बैठक 2082 असार 30 निसे श्रावण 1 तक भियतनाम हनोई जुगु जाजोले कृषि हो पशुपक्षी विकास मन्त्रीय सहभागिता स्वीकृत यागुदुसा सांस्कृतिक पर्यटन हो नागरिक उड्डयन मन्त्री या पेरिस भ्रमण निम्ति न स्वीकृति बिगुदु 2082 असार 30 गतेदेखि साउन 31 सम्म भियतनामको हनोईमा सञ्चालन हुने हाई लेभल इंटरनेशनल नॉलेज एक्सचेंज ऑन वन कंट्री वन प्रायोरिटी प्रोडक्ट ओसीओपी मोडेल्स कार्यक्रम में सहभागी हुन माननीय श्री कृषि तथा पशुपक्षी विकास मन्त्रीलाई सहभागिताको लागि स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। नेपाल सरकारको मन्त्री स्तरको सचिव स्तरको या त्योभन्दा तलको कर्मचारीको चाहिँ निम्तो आउँछ हैन। त्यो निम्तो आउँदाखेरि हाम्रो मन्त्रालयको पनि निम्तो थियो, मलाई पनि थियो, सचिवलाई पनि थियो। म चाहिँ त्यतिर जाने भएको हुनाले त्यो चिनमा चाहिँ हुने हाम्रो आईटी सम्बन्धी गोष्ठीमा चाहिँ एआई सम्बन्धी गोष्ठीमा चाहिँ हाम्रो सचिव जानुहुन्छ। यस्तै प्रकारले चाहिँ विभिन्न मन्त्रालयको सचिवहरूको भ्रमण चाहिँ हो। त्यो भ्रमण चाहिँ हामीले एकै दिनको एउटै निर्णयले चाहिँ स्वीकृत गरेको कुरा मात्रै राखेको यहाँ चाहिँ। जस्तो खानेपानी मन्त्रालयको सचिव पनि बाहिर जाँदै हुनुहुन्छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव पनि बाहिर जाँदै हुनुहुन्छ, हाम्रो मन्त्रालयको सञ्चार प्रविधि मन्त्रालयको सचिव पनि विदेश भ्रमण हुनुहुन्छ, स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको सचिवको पनि विदेश मन्त्रालय चाहिँ को प्रस्ताव छ। त्यो प्रस्ताव मन्त्रालयहरूको यी प्रस्तावहरूलाई हामीले स्वीकृत गरेका छ र ती सचिवज्यूहरू सचिवसम्मको मन्त्रीदेखि सचिवसम्मको चाहिँ विदेश भ्रमणको स्वीकृति या आएको सदस्यहरूको स्वीकृति चाहिँ नेपाल सरकारले दिनुपर्छ। त्योभन्दा तलको चाहिँ मन्त्रालयभित्रमा मन्त्रीले स्वीकृति गर्ने स्वीकृति गर्न सक्नुहुन्छ। त्यो अन्तर्गत चाहिँ भएको हुन्छ। आर्थिक बुखा प्रधानमन्त्री केपी शर्मा ओली नागरिक समाज मञ्च पूर्ण बन्द सत्रे मु पहाय रूपे सम्बोधन याएको झोले अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधार याएको खे बियादिगुदु संयुक्त राष्ट्र संघ विकास निम्ति वित्त सम्बन्धी प्यङ्गुगु अन्तर्राष्ट्रिय सम्मेलने बोत्तिकायत स्पेन औपचारिक भ्रमणे झायादिमा प्रधानमन्त्री ओली विकासशील देश वित्तीय लगानी निम्ति थगु प्रतिबद्धता पुअङ्के मागुली बियादिल
वेकल विकास सहकार्य ऋण दिगोपन हो अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधार्य निम्ति पु मवनिगु एजेन्डा नागरिक समाज निरन्तर रूप थ्वेकेमागु दया दिल नागरिक समाज वकालत जनता हो साझा जिम्मेवारी या त शक्ति बिगु दासे वेकल सु या त ल्युने मतसे न्यायपूर्ण हो दिगु भविष्य निर्माण निम्ति अग्रसर जुइत आह्वान याना दिल नेपाल वके आपल खतिपा You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. चौकन्दबु शनिबापतिक बनिसिया गुताइले पुनः प्रसारण शनिबा बनिसिया झिन्छताइले आइतबा सुथसिया झिन्छताइले आइतबा निनेसिया सोताइले। नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्यु दर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षर सहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था कियोर्चलाई जानेछ। कियोर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पताल मध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र कियोर्चको स्थापनामा सहयोग गरौँ। म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनान्स लिमिटेड। दिपाली पालसको स आदेश पिनिया बुख अरब संसदीय सभामुख समावेशी राजनीतिक दृष्टिकोण जगत प्यालेस्टाइनिया भूभागे संकट स्थायी समाधान प्राप्त याफैगु दयादिगुदु काइरो चोंगु अरब लीग मुख्यालय नोवासे सभामुख मोहम्मद अहमद अल यामाही दुःख कोलागेगु सार्वभौम सत्ता संरक्षण हो राष्ट्र राज्य या एकता कायम आएगु महत्व या त बबियादिगु ख अरब संसदीय प्यंगुगु विद्यायन कार्यकाल नापांगु अधिवेशन समापन यासे अल यामाही थो क्षेत्र या दकले संवेदनशील हो जटिल ई या दथुई थो बैठक जुगु टिप्पणी याना दिगुदु जारी संकट हो त दंगु हाथ्या विशेषता दुगु इले सभामुख थुगु स्थिति एकता दृढता हो अरब नागरिक हित या त दकले चुएते मागु ख दया दिगुदु वंगु वाले इजरायल तेहरान एविन्जेले यागु आक्रमणे लाना 71 मनुत सिगु इरानिया न्यायपालिका धागुदु जुन 23 आक्रमणे पीडित जेल कर्मचारी भर्ना जुपी जेले तया तपी कैदी छेजया दुजपी हो लिक्कया भवने चोपी मनुत लागु न्यायपालिका धागुदु जेले आतंकवादी हो क्रूर आक्रमण इजरायली अन्तर्राष्ट्रिय कानुन प्रति प्रतिबद्धता मधुगु हाकन छको प्रमाणित जुगु धायदिगुदु जुन 13 इजरायल इरानिया थिथि क्षेत्र परमाणु हो सैन्य केन्द्र लिसे त दंगु हवाई आक्रमण यागु ख नेपाल बुके हाकन छको पल्खदिपा म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन? जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता।
नेपालको पहिलो फाइनान्स नेपाल फाइनान्स सेवामा निरन्तर हामी। मेरो विश्वास मेरो निरन्तरता, जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु। नेपाल फाइनेन्स लिमिटेड। नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ कियोच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ। डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षरसहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफा रहित संस्था कियोर्चलाई जानेछ। कियोर्चद्वारा 7 प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पतालमध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र कियोर्चको स्थापनामा सहयोग गरौँ। You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open. दिपाली पाहकन चकोलस्कुसा आकाश खया बुखा फीफा क्लब विश्वकप अन्तिम 16 का साथ जर्मन क्लब बायर्न म्यूनिख ब्राजिलिया क्लब फ्लामिंगो या तो बुकुगुदु थौ सुते जुगु का साथ बायर्न म्यूनिख फ्लामिंगो या तो 4-2 गोल बुकुगु ख बायर्न म्यूनिख जित्या निम्ति हेरिकेन निगुवो लियोन 6 गोल यागु खसा फ्लामिंगो या एरिक पुलंग र 6 आत्मघाती गोल यागु ख अतेहे फ्लामिंगो या निम्ति गेर्सन गोल यागु ख अनलिपा 41औं मिनेटे लियोन गोरेजका जोर्जिन्हो 6 गोल यागु ख 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता पदक त्याकुपी नेपालीका समीपिन्त कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह थौ बधाई बियादी गुदु जुन 11 निसे 15 तक भुटाने राजधानी थिम्पुई जुगु कासा नेपाल थिथि पुचले उपाधि त्याकुगु ख कार्यवाहक प्रधानमन्त्री सिंह थौ शहरी विकास मन्त्रालय विजेताका समीपिन्त सम्मान सहित विदाई बियादिगु ख उगो ज्याजोले कार्यवाहक प्रधानमन्त्री सिंह का समीपिनीगु उत्कृष्ट प्रदर्शन हो अन्तर्राष्ट्रिय खेले सफलता प्रशंसा याना दिगु ख नेपा बुख पाखे उज फनेन्या हाकन छको थौया मुमु बुख युवा पिढीको परिवर्तनकारी पहली से सहकार्य याना न्हने वनेको या विकल्प मधुको उपराष्ट्रपति यादव थापु संसद भाषण हो नाराबाजी याएको थ्या मखुगु सभामुख घिमिरे या थापु अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधार याए त प्रधानमन्त्री ओली बबिल अरब संसद प्यालेस्टाइन उद्देश्य समर्थन याएको फीफा क्लब विश्वकप बायर्न म्यूनिख फ्लामिंगो या त बुकला नेपा बुख आयात कोचाला आयात ब्या नेपा टिभी सोया चोना दिस सुबा Bravo Bank, a reason for your success.